एक समयमा यो दुनियाँमा डाइनोसरको राज थियो। अहिले मानिसहरू जहाँ हिँडिरहेका छन्, रमाइरहेका छन्, त्यहाँ करिब 6 करोड 50 लाख वर्ष पहिले दैत्यराज डाइनोसरले बस्ती बसाएका थिए। यही जमिनमा हिँडे, यही जमिनमा लडाईँ लडे, लगभग 16 करोड वर्षसम्म यही जमिनमा राज गरेर बसे। यी डाइनोसरहरू हजारौं प्रजातिका थिए। यिनीहरू केही शाकाहारी थिए भने केही मांसाहारी थिए। केही डाइनोसर केही शान्त स्वभावका थिए भने केही बहुत हिंस्रक थिए। केही डाइनोसरका प्रजाति जमिनमा हिँड्थे भने केही प्रजाति आकाशमा उड्ने गर्थे। यो समयमा सबैभन्दा सुरक्षित जीव उही डाइनोसरहरू नै थिए। ठूला प्रजातिका शाकाहारी डाइनोसरले एक दिनमा लगभग 1000 किलोसम्म खाना खान्थे भने ठूला प्रजातिका मांसाहारी डाइनोसरले 10,000 किलोसम्म खाना खाने गर्थे। ठूला प्रजातिका डाइनोसर 30 देखि लिएर 39 मिटरसम्म लामा हुन्थे भने यिनीहरूको तौल 50 देखि लिएर 96 मेट्रिक टनसम्म हुन्थ्यो। साना प्रजातिका डाइनोसरहरू 1 मिटर लम्बाइ र 2.5 केजी तौल भएका हुन्थे। आखिर के त्यस्तो भयो र ती सबै प्रजातिको नाम निशाना मेटियो त? यो थाहा पाउनका लागि हामी धेरै वर्ष अगाडि जानुपर्ने हुन्छ। त्यो दिन आजभन्दा करिब 6 करोड 50 लाख वर्ष पहिले धरतीको मौसम सामान्य थियो। हरियो जंगल, ठूला ठूला रुखहरूसँग ठोक्किँदै आएको चिसो बतास, डाइनोसर खेलेको गर्जिएको आवाज। जति बेला डाइनोसरका सबै प्रजाति यो जमिनमा आरामसँग आफ्नो जिन्दगी बिताइरहेका थिए, करिब 10 करोड वर्ष पहिले सुदूर अन्तरिक्षमा घुमिरहेको एउटा उल्कापिण्ड पृथ्वीदेखि 20 करोड मिल टाढा मंगल ग्रह र बृहस्पति ग्रह बीचमा घुमिरहेको एउटा ठूलो एस्ट्रोन्समा ठोकियो। यसरी ठोकिएका कारण यो उल्कापिण्डको दिशा बदलियो। यहाँबाट निस्किएर 22,000 मिल प्रति घण्टाको तेजमा सिधा पृथ्वीतर्फ बढ्न थाल्यो। 40 किलोमिटर व्यास भएको 20 अर्ब मेट्रिक टन भएको यो पिण्ड चन्द्रमा नजिकैबाट पृथ्वीतर्फ बढ्दै थियो। जब यो पृथ्वीको वातावरणमा आइपुग्न साथ एकाएक गति परिवर्तन भएर 70,000 किलोमिटर प्रति घण्टाको गतिमा चल्न थाल्यो। पृथ्वीको वायुमण्डलमा आइपुग्न साथ वायुमण्डलसँगको घर्षणले गर्दा यो ठूलो आगोको डल्लोको रूपमा परिणत भयो। यसको चमक यति धेरै थियो कि यसको चमकलाई देख्ने बित्तिकै कतिपय जीवहरू अन्धा भएका थिए। ती जीवहरूले त्यो पिण्डलाई हेर्न सकिरहेका थिएनन्। केही समयमै यो पिण्ड पृथ्वीमा झर्यो र लगभग 35,000 डिग्री सेल्सियसको ऊर्जामा विस्फोट भयो। यो विस्फोट यति धेरै शक्तिशाली थियो कि पृथ्वीमा भएको लाखौं टन धातु अन्तरिक्षतिर उछिट्टिएर गए। यो पिण्ड ठोकिएको ठाउँमा 180 किलोमिटर चौडाइ र 20 किलोमिटर गहिराई खाल्डो बन्यो। विस्फोटका कारण यो खाल्डोमा भएको सारा चट्टान, माटो हावामा धुलोको बादलको रूपमा बदलियो। उल्कापिण्ड पृथ्वीमा ठोकिएको 16 मिनेट 40 सेकेन्डपछि 11.1 तीव्रताको भूकम्पका तरङ्गहरू आउन थाले। यसले गर्दा समुद्रमा ठूलो सुनामी आएर चारैतर्फ फैलन लाग्यो। पृथ्वी ठाउँ ठाउँमा चिरिएर ज्वालामुखी विस्फोट हुन थाल्यो। अब डाइनोसरको विनाशको सुरुवात हुन थालिसकेको थियो। यो भयानक विस्फोटका कारण रेडिएसनको मात्रा यति धेरै भयो कि यसको 800 किलोमिटर दायरामा भएका सबै चीजहरू जलेर गए। आकाशमा उड्न सक्ने डाइनोसर जमिनको खतराबाट बचे पनि यो विस्फोटका कारण लाखौं टन धातु, पत्थर र धुलो जुन अन्तरिक्षमा गएको थियो, त्यो पृथ्वीको गुरुत्वाकर्षणका कारण 40 मिनेटपछि फेरि आगोको डल्लो जस्तै पृथ्वीमा झर्न थाले र 6000 किलोमिटर प्रति घण्टाको दरले धुलोको ठूलो तुफान चल्न थाल्यो। यसले गर्दा पृथ्वीमा सूर्यको प्रकाश नै छेकिदियो। धरती अन्धकार भयो। पृथ्वीको तापक्रम 100 डिग्री सेल्सियस भन्दा धेरै भएका कारण सबै जंगल जल्न थाल्यो। फेरि विस्फोटको 90 मिनेटपछि धरतीको तापक्रम 200 डिग्री सेल्सियससम्म भयो। यहाँबाट धेरै टाढा भएका डाइनोसर पनि यो तातोबाट बच्न सकेनन्। यो महाप्रलयबाट यो धरतीमा भएका 90% जीवजन्तुका प्रजाति खत्तम भए। 10% उही जीव बाँचेका थिए जसको वजन 30 केजी भन्दा कम थियो। धरती जंगल पुरै जलेको थियो। पृथ्वीको तापक्रम बढेका कारण बाँचेका 10% मध्ये पनि धेरै जीव खानको अभावमा मरेर गए र बाँकी रहे जमिनभित्र प्वाल बनाएर बस्ने, धेरै दिन नखाइकन बाँच्न सक्ने मेमल। डाइनोसरको अन्त्य ती मेमल्सहरूलाई एउटा सुनौलो अवसर थियो। मेमल्स यानकी स्तनधारी प्राणी, यिनीहरू साना मुसा जस्ता देखिन्थे। हो, हामी यसैबाट विकसित हुनेवाला थियौं। महाप्रलयको केही लाख वर्षपछि पृथ्वीको मौसम धेरै परिवर्तन भइसकेको थियो। धरतीमा नयाँ सुरुवातको प्रक्रिया चलिरहेको थियो। हाम्रा पूर्वज पनि समय सँगसँगै विकसित हुँदै थिए। आकारमा पनि परिवर्तन हुँदै गयो। यिनीहरू पहिले भन्दा केही ठूला भइसकेका थिए, तर यिनीहरू हेर्दा हामी जस्ता पटक्कै देखिएका थिएनन्, किनकि पछि गएर अझै पनि अरू केही प्रजातिमा विकसित हुन बाँकी थियो।